नमस्कार साथीहरु, आजको भिडियो भने एउटा कम्प्लिटेड नयाँ र एउटा ट्युटोरियल भिडियो बन्नेवाला छ। आज भने हामी तपाईहरुलाई OBS स्टुडियो कसरी चलाउने र यसबाट चाहिँ हामीले के गर्न सकिन्छ त्यसको बारेमा तपाईलाई जानकारी दिनेछौँ। OBS स्टुडियो एकदम सजिलो ब्रोडकास्टको लागि और तपाईले कुनै पनि विषयलाई लिएर तपाईको ल्यापटपबाट तपाईले लाइभ गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो एउटा ब्रोडकास्टिङ सफ्टवेयर पनि हो। OBS स्टुडियो भने त्यसको लागि भने तपाईले फर्स्टमा जानुपर्ने हुन्छ गुगल जानुपर्ने हुन्छ। गुगलमा गएर चाहिँ त्यसपछि OBS स्टुडियो भनेर टाइप गर्नुभयो भने तपाईले फ्रीमा यो डाउनलोड गर्न सक्नुहुन्छ। यसरी पाउनु हुनेछ। र यो OBS स्टुडियो चाहिँ फेरि कम्प्लिटली फ्री हो। तपाईको कम्प्युटरको लेन्थ अनुसार र तपाईको कम्प्युटरको क्यापासिटी अनुसार चाहिँ तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसले तपाईको स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ र तपाईले स्ट्रिमिङ पनि गर्न मजाले सक्नुहुन्छ। तपाई यदि गेमर हुनुहुन्छ और तपाई गेमिङको लागि और विभिन्न भिडियोहरु बनाउनको लागि चाहिँ तपाईले OBS स्टुडियो मजाले युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो ल्यापटपहरुमा डिफरेन्ट टाइपको सफ्टवेयरहरु हामीले युज गरेको पाइन्छौं, तर OBS पनि एकदम राम्रो र एकदम भरपर्दो सफ्टवेयरको रूपमा हामीले मान्न सकिन्छ। यसको लागि चाहिँ डिफरेन्ट रिक्वायरमेन्टहरु राखेको छन्। फर्स्टमा राखेको छ OBS को लागि चाहिँ के चाहिन्छ भनेर म तपाईलाई डिस्क्रिप्सनमा राखिदिन्छु। OBS को लागि चाहिँ OBS चाहिँ तपाईले फेसबुकमा युज गर्न सक्नुहुन्छ, ट्विचमा युज गर्नुहुन्छ र युट्युबमा पनि जुनसुकै ठाउँमा फ्रीली युज गर्न सक्नुहुन्छ। जसमा चाहिँ तपाईले आफ्नो परफर्मेन्सहरु रियल टाइम अडियो भिडियोहरु सबै क्याप्चर गर्न पाउनुहुन्छ भने त्यसपछि सीन बाइ सीन पनि तपाईले यो कुराहरुलाई एड गर्न सक्नुहुन्छ। यसका लागि भने तपाईले आउटपुटमा गएर कस्तो खालको लेन्थमा चाहिने तपाईको भिडियोको ब्रेथ लेन्थदेखि लिएर तपाईको भिडियोको साइजको अनुसार पनि तपाईले यो कुरा चाहिँ युज गर्न सक्नु हुनेछ। फर्स्टमा तपाईले OBS स्टुडियो डाउनलोड गर्नको लागि तपाईले OBS भनेर युट्युबमा गुगलमा गएपछि तपाईले मजाले यसरी विन्डोजमा थिच्यो भने तपाईको यदि विन्डोजको कम्प्युटर हो भने मजाले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो डाउनलोड भइसकेपछि चाहिँ तपाईको जुन मैले भर्खर डाउनलोड गरिरहेको छु र मेरोमा अलरेडी डाउनलोड नै छ। मैले यसलाई क्यान्सल गरिदिन्छु किनभने यो एकदम धेरै रहेछ। सो यस्तो पुगेपछि तपाईको म यसलाई क्यान्सल नै गरिदिन्छु। सो मैले यसलाई क्यान्सल गरिदिए तपाईले डाउनलोड त्यसमा तपाईको यदि म्याकबुक हो भने म्याकबुकमा थिच्नु होला, अरु तपाईसँग कम्प्युटर अर PC ल्यापटप छ भने चाहिँ तपाईले विन्डोजमा थिच्यो भने तपाईले यसरी स्वयं डाउनलोड हुन्छ र यसपछि रन थिच्नु होला। रन थिचेपछि तपाईको यो इन्स्टल हुन्छ। त्यसपछि त्यसको भित्र पढिजाउँ। भित्रपट्टि तपाईले यस्तो देख्नुहुन्छ OBS स्टुडियो भने चाहिँ एकदम मलाई लागेको चाहिँ जेन्युन र एकदम सजिलो पनि छ युज गर्नलाई। एकदम तपाईले धेरै कुराहरु चाहिँ तपाईले मजाले आफै गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ फर्स्टमा हामी भित्र स्लाइडमा जान्छौँ। OBS स्टुडियोको भित्र गएपछि तपाईले यसरी मजाले पाउनुहुन्छ। फर्स्टमा तपाईले यता सीन भन्ने हुन्छ। सीन भन्ने चाहिँ तपाई कस्तो खालको सीन चाहियो तपाईले त्यो अनुसार तपाईले एड गर्न सक्नुहुन्छ। जस्तो कि मैले गेम भनेर राखेको छु, यो चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि विन्डोज भन्ने छ। विन्डोजमा चाहिँ तपाईले यहाँ प्लस भन्ने बटन यहाँ राखेको हुन्छ। जस्तो कि त्यसपछि कुन सीनमा कस्तो कलर दिने त्यसको बारेमा तपाईको यहाँ आउँछन्। सो मैले अलिकति थोरै मेरो बिग्रेछ। यसले चाहिँ म सुधारिदिन्छु है। मल्टी पर्ने अब हेर्नु होला। OBS को फर्स्टमा सीनमा तपाईले जाँदाखेरि चाहिँ हेर्नु होला। मैले सीनमा चाहिँ मैले गेम भनेर राखेको छु। जस्तो कि तपाईले जुनसुकै भनेर राख्न सक्नुहुन्छ। जस्तो कि सीनमा चाहिँ तपाई यहाँ प्लसमा गयो भने चाहिँ तपाईले कुन चाहिँ के को सीन चाहियो। जस्तो कि मलाई टिभी को सीन चाहियो भने मैले टिभी लेख्न सक्छु हैन। अनि त्यसपछि त्यही अनुसारको सोर्स चाहिँ कहाँबाट मैले एड गर्ने। यदि डिलिट गर्नु छ भने म यसलाई नै मैले मुभ डाउन गर्छु और यसलाई नै म सेलेक्ट गरेर म माइनस गरिदिए भने यो डिलिट आफै हुन्छ। सो सीन भयो। त्यसपछि यतापट्टि सोर्स भन्ने छ। सोर्सको मतलब चाहिँ तपाईले अब के कुरा चाहिँ तपाईले एड गर्दै हुनुहुन्छ। जस्तो कि तपाईले चाहिँ यो कुराहरु एड गर्न पाउनुहुन्छ। जस्तो कि अडियोको लागि नयाँ स्पिकर एड गर्दै हुनुहुन्छ कि अडियो आउटपुट ठुलो बनाउनुहुन्छ कि ब्राउजर एड गर्दै हुनुहुन्छ कि और कलर सोर्स एड गर्दै हुनुहुन्छ कि डिस्प्ले क्याप्चर एड गर्दै हुनुहुन्छ कि तपाईले यही अनुसार तपाईले एड गर्न सक्नुहुन्छ। जस्तो कि मलाई ब्राउजर चाहिएको छ भने म ब्राउजरमा थिच्छु। त्यसपछि ब्राउजरको मैले ब्राउजर थिच्दिन बित्तिकै मेरो अब चाहिँ मैले
ब्राउजरमा जुन कुरो डिस्प्ले भइरहेछ त्यो कुरा चाहिँ म यहाँ चाहिँ तपाईँहरूमा म चलाउन सक्छु। जस्तो कि मैले ओके थिच्दिएँ, यता मैले यो ओके थिच्दिएँ, अब चाहिँ मेरो ब्राउजरमा उतापट्टि केही पनि चलेको छैन, त्यही भएर यो केही पनि देखाएन। सो यसले चाहिँ यसले चाहिँ ब्राउजरले चाहिँ म माइनस छ, माइनस भनेर चाहिँ डिलिट बटन हो होइन, अनि माइनस भने डिलिट बटन हो। यसमा चाहिँ जस्तो कि तपाईँले स्क्रिन क्याप्चर गर्नु छ भने तपाईँले मजाले अब डिस्प्ले क्याप्चरमा थिच्नु होला, त्यसपछि डिस्प्ले थिच्नु होला, ओके थिच्नु होला, त्यसपछि पछाडिको तपाईँको डिस्प्ले चाहिँ यसरी आउँछ है। तपाईँले चाहिँ यसरी नै रेकर्ड सक्नुहुन्छ। त्यसपछि छ तपाईँको कुनै टेक्स्टहरू तपाईँले हाल्नु मन छ, मानौँ कि कुनै टेक्स्टहरू सिनमा तपाईँले कुनै सिनहरू चाहिँ सिक्वेन्स वाइज हाल्छ भने तपाईँले सिन AB जस्तो कि सिन 2 सिन 1 गरेर सिन पनि मजाले थप्न सक्नुहुन्छ। त्यसपछि अर्को छ प्लसमा जाँदाखेरि तपाईँले यहाँ अर्को भनेको छ वर्ड भनेको छ। जस्तो कि मलाई कुनै टेक्स्ट हाल्न मन लाग्यो भने मलाई फुटबल भनेर, अनि यो चाहिँ फुटबल भनेर मलाई हाल्न मन लाग्यो, जस्तो कि मैले यो वर्डलाई चाहिँ कहाँ राख्नु, जहाँसुकै राख्न मन लाग्छ मलाई त्यो चाहिँ राख्न पाउनुहुन्छ है। जस्तो कि मैले यो राखेँ, यहाँ यो मैले फुटबल भनेर राखेको छु, यो वर्ड छ नि मैले अरू ठाउँमा नि मजाले राख्न सक्छु। त्यसपछि म अर्को कुरा छ भने यहाँ ग्रुप भनेको छ। जस्तो कि हामीले सिनहरू जुन अब सिनहरूदेखि विभिन्न हामीले सिक्वेन्स वाइज राखेको अडियो म्युजिक पिक्चरले तपाईँले ग्रुप बनाउन सक्नुहुनेछ। त्यसपछि चाहिँ अहिले चाहिँ यति नै हो। यसपछि अडियो मिक्सर भनेको छ तपाईँको जस्तो कि स्पिकरको माइक कतिको राख्ने स्पिकरको माइक राख्ने कि नराख्ने यो कुरा चाहिँ तपाईँले यहाँबाट डिसाइड गर्नुपर्ने हुन्छ। जस्तो कि डेस्कटपको माइक कहाँ राख्ने र डेस्कटपभित्रको आवाजले तपाईँ युज गर्नुहुन्छ कि हुन्न त्यसको बारेमा पनि तपाईँले मजाले जानकारी तपाईँले यहाँबाट राख्नुहुन्छ। जस्तो कि मलाई माइक एन्ड अडियो माइक छ, यसमा चाहिँ मैले म्युट गरिदिएँ भने मैले बोलिरहेको कुरा चाहिँ यहाँभित्र आउँदैन। त्यसपछि छ सिन ट्रान्जेक्सन भने चाहिँ कस्तो भने तपाईँले जस्तो कि अब मानौँ न एउटा भिडियो तपाईँ प्ले भइरहेछ भने कस्तो खालको अब जस्तै ए नै राखिदिएँ मैले, अब यो चाहिँ कस्तो भने कस्तो खालको ट्रान्जेक्सन दिने तपाईँले होइन, ट्रान्जेक्सन चाहिँ कस्तो दिने त्यस्तो खालको हो। त्यसपछि चाहिँ म यता भए कन्ट्रोल चाहिँ जस्तो कि तपाईँ लाइभ स्ट्रिमिङ गर्दै हुनुहुन्छ अझै तपाईँले स्टार्ट स्ट्रिमिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँ मात्र तपाईँ रेकर्ड गर्न चाहनुहुन्छ, यसको अब स्क्रिनलाई रेकर्ड गर्न चाहनुहुन्छ, स्टार्ट रेकर्डिङ गर्नुपर्ने छ। त्यसपछि तपाईँले भर्चुअल क्यामेराको साथमा तपाईँले त्यो गर्न चाहनुहुन्छ भने रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँले भर्चुअल क्यामेरामा थिच्नु होला। त्यसपछि स्टुडियो मोड भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले जस्तो एउटा स्टुडियोमा तपाईँले यहाँ काम गरेर यहाँ चाहिँ सबै कुरो काम गरेर र यतापट्टि चाहिँ कस्तो खालको ट्रान्सफर गर्ने त्यो कुरा चाहिँ कहिले ट्रान्सफर गर्ने तपाईँ स्टुडियोको अनुसार स्टुडियोतिर हामीले लाइभहरू प्रसारण गर्छौँ त्यसरी नै जान्छ। त्यसपछि आजको मुख्य विषय हामी माथिबाट हामी जानेनौँ र हामी आजको मुख्य विषय सेटिङमा जान्छौँ। तपाईँले ओबिएस स्टुडियो जति पनि युज गर्दै हुनुहुन्छ जबसम्म तपाईँले सेटिङको डेप्थ नलेज थाहा हुँदैन तबसम्म चाहिँ तपाईँले यो कुरालाई चाहिँ तपाईँले अलिकति गाह्रो नै पर्न सक्छ। जस्तो कि ओबिएस सेटिङमा जेनरल सेटिङहरू चाहिँ खासै हामीले चेन्ज गर्नु पर्दैन, तर कुनै सेटिङहरू चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चेन्ज गर्नुपर्ने हुनसक्छ। तर यो मैले यो भनिरहँदाखेरि चाहिँ सेटिङको चाहिँ केही कामै छैन र सेटिङको एकदम धेरै काम छ। जस्तो कि सेटिङमै सबै कुरा चाहिँ हामीले जुन अघि देखाएको मोडहरू सबै कुरा चाहिँ सेटिङमै हुने हो। त्यही कुरा चाहिँ तपाईँले सेटिङमा चाहिँ तपाईँले के भन्छ यसलाई मल्टिटास्किङ यसले चाहिँ मिक्सर गर्ने काम चाहिँ सेटिङमा नै काम नै हो। सेटिङमा मैले फर्स्टमा जेनरल छ। जेनरलमा चाहिँ तपाईँ कुन खालको टेक्स्ट राख्ने तपाईँको ल्याङ्ग्वेजको चोइसदेखि हुन्छ। त्यसपछि यसको थिम भनेको चाहिँ कस्तो भने तपाईँको ड्राग चाहियो कि तपाईँले थिम भनेको चाहिँ त्यसमा उज्यालो यहाँ अलरेडी देखेको छ अटोमेटिक चेक फर अपडेट स्टार्टअप ओपन डायलग अनि स्टार्टअप ओबिएस विन्डोज फ्रम स्क्रिन क्याप्चर तपाईँले जुनसुकै राख्नु पनि सक्नुहुन्छ। त्यसपछि आउटपुटमा चाहिँ तपाईँले कन्फर्मेसन डायलगहरू पनि राख्न सक्नुहुन्छ। त्यसपछि स्टपिङ सबै कुरो तपाईँले यहीँ जुन कुरो दिएको छ त्यही अनुसार तपाईँले मजाले राख्न सक्नुहुन्छ। यसका लागि चाहिँ फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले सर्टकट कीहरू पनि तपाईँले माइन्डमा मेकअप गरिराख्नु होला, ताकि किनभने यहाँ ओबिएस स्टुडियोमा चाहिँ यही सर्टकट की भन्ने चाहिँ हुँदैन, आफैले नै क्रिएट गर्ने सर्टकट की हो। त्यसपछि म स्टिममा गएँ। स्टिममा चाहिँ मैले स्टिममै म चाँडै किन गइरहेको छु भने
स्ट्रिममा चाहिँ धेरै जस्तो साथीहरू चाहिँ हामी स्ट्रिमको लागि नै यो युज गर्न खोज्छौँ। यसका लागि भने म तपाईँहरूलाई स्ट्रिममा मात्रै लगेर तपाईँलाई देखाउने छु। स्ट्रिममा चाहिँ कस्तो हुन्छ भने तपाईँले कोही मानव तपाईँले कुनै युट्युबको भिडियो चाहिँ तपाईँ यहाँ स्ट्रिम गर्न मन लाग्यो भने तपाईँ स्ट्रिम गर्न मन लाग्यो र स्ट्रिम गर्नु छ तपाईँले भने तपाईँले चाहिँ केही गर्नु पर्दैन। फर्स्टमा सर्भिसमा चाहिँ युट्युब राख्नु होला, यहाँ धेरै कुराहरू भेटिन्छन्, त्यसमा युट्युब राख्नु होला। युट्युब राखेपछि चाहिँ प्राइमेरी प्राइमेरी युट्युब इन्गेज सर्भरमा राख्नु होला। त्यसपछि चाहिँ तपाईँले युट्युबमा एउटा तपाईँसँग युट्युबमा एउटा चाहिँ तपाईँसँग एउटा कोड हुन्छ, त्यो कोड राखेपछि यहाँ एप्लाई गर्नु होला। त्यसपछि स्टार्ट स्ट्रिमिङ गर्ने बित्तिकै तपाईँको चाहिँ युट्युबमा स्ट्रिमिङ तपाईँको भिडियोहरू चाहिँ युट्युबमा तपाईँको बोली पनि युट्युबमा स्ट्रिम हुन जान्छ र तपाईँको स्क्रिन पनि स्ट्रिम हुन जान्छ। यसका लागि चाहिँ तपाईँले फर्स्टमा के गर्नुपर्ने हुन्छ भने म त्यो पनि अहिले नै देखाइदिन्छु तपाईँले। यसका लागि तपाईँले यो चाहिँ तपाईँले जस्तो कुनै प्रिभ्यू भएर प्रोग्रामहरू चलाउनलाई चाहिँ तपाईँले यसरी चलाउन सक्नुहुन्छ है। मैले यसलाई सानो गरेँ। मैले तपाईँले के कुरो गर्दै थिएँ भने युट्युबको बारेमा कुरो गर्दै थिएँ। म युट्युबमा जान्छु। युट्युबको लागि चाहिँ लाइभको लागि चाहिँ तपाईँको युट्युबको आफ्नै रिक्वायरमेन्ट छ। त्यो रिक्वायरमेन्ट चाहिँ तपाईँले फुलफिल गरेको हुनैपर्छ, अदरवाइज तपाईँले लाइभ दिन सक्नुहुन्न। यसको लागि चाहिँ त्यसपछि तपाईँ यहाँ प्लस जस्तो बटन छ, त्यसमा थिच्नु होला। त्यसपछि गो लाइभ भन्ने छ युट्युबमा। जब गो लाइभ थिचेपछि तपाईँले युट्युबमा तपाईँको यस्तो खालको स्ट्रिम भनेर आउँछ। सो अब यस्तो स्ट्रिम आएपछि तपाईँको एउटा कोड भने चाहिँ ठ्याक अलि तल आउनु होला। थोरै तल आएपछि तपाईँले एउटा कोड दिएर हुन्छ, युट्युब डिफल्ट स्ट्रिम की भनेर लेखा हुन्छ मुनिपट्टि। स्ट्रिमको सेटिङमा फर्स्टमा डिफल्ट स्ट्रिम की भनेर लेखा हुन्छ, त्यसलाई कपी गर्नु होला। त्यसले तपाईँले हेरिरहनुपर्छ जरुरत छैन। र त्यसपछि तपाईँले स्ट्रिममा जानु होला। त्यसपछि तपाईँले ओबिएस त्यसपछि तपाईँले ओबिएस जानु होला। ओबिएसमा चाहिँ तपाईँले यहाँ माथि फाइलमा जानु होला। फाइलमा डाइरेक्ट यहाँ तपाईँको सेटिङ छ भने सेटिङमै जानु होला। सेटिङ जानु होला। सेटिङ गएपछि तपाईँले स्ट्रिम भन्ने छ, त्यसपछि तपाईँले अघि जस्तो युट्युबको यहाँ युट्युब थिच्नु होला। युट्युब थिचेपछि तपाईँको आफ्नो पिन जुन अघिको पिन छ त्यो पिन चाहिँ तपाईँले हाल्नु होला। यो पिनलाई यसरी यहाँ यसमा प्रेस गरिदिनु होला। त्यसपछि तपाईँको यो पिन चाहिँ तपाईँले एप्लाई गरेपछि यहाँ एप्लाई भन्ने यसरी एप्लाई भन्ने थिचेपछि तपाईँले अब चाहिँ तपाईँको जति पनि कुराहरू ब्याकग्राउन्डमा चलिरहेको छ यो चाहिँ फ्रन्टमा पनि चल्छ। जस्तो कि तपाईँको युट्युबमा तपाईँले यो कुरा चाहिँ मानौँ यो कुरा चाहिँ तपाईँले भित्र यता मानौँ यहाँ तपाईँले मेरो सेयरको बारेमा चलाइरहेछन् भने यो कुरा चाहिँ तपाईँले डाइरेक्टली तपाईँको स्ट्रिममा उता गएर आउने। स्ट्रिममा भन्दा पनि तपाईँको जुन स्ट्रिम गर्दाखेरि लाइभ स्ट्रिम गर्दाखेरि चाहिँ लाइभ देख्न जान्छ। यसरी चाहिँ तपाईँले लाइभ अब त्यसपछि चाहिँ अब तपाईँको जुन कोड हालेपछि तपाईँले स्टार्ट लाइभ गरेर डाइरेक्ट लाइभ स्ट्रिम सुरु गर्न पनि सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले लाइभ स्ट्रिम गर्न सकिन्छ। र मैले अहिले चाहिँ म लाइभ स्ट्रिम गर्दिनँ। लाइभ स्ट्रिम मैले किन गर्दिनँ भनेको मैले तपाईँहरूलाई अहिले चाहिँ तपाईँले यो डेमो क्लास मात्रै हो, मैले लाइभ स्ट्रिम गरिरहेको हुन्छ त्यो बेला तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। त्यसपछि म माथि जान्छु। त्यसपछि तपाईँले माथि गएर म भन्छु जस्तो कि कुनै पनि तपाईँको
अब सिनहरू डुप्लिकेट पनि भनेको एउटै सिनले तपाईँले दुईचोटि बनाउनु पनि सक्नुहुन्छ। त्यसै प्रोफाइलमा चाहिँ तपाईँले कस्तो खालको चाहियो हैन, प्रोफाइल चाहिँ तपाईँले आफ्नै खालको सेट गर्न सक्नुहुन्छ। यो अब रिसेट यो चाहिँ सेटिङहरू हो, सेटिङहरू प्रायः जस्तो डिफल्टमा राख्नु होला। डिफल्टमा राखेपछि चाहिँ तपाईँले धेरै प्रब्लम आउँदैन। यदि तपाईँ आफै जान्ने भएर धेरै प्रब्लम राख्यो भने तपाईँले फेरि पनि डिलिट गर्नुपर्ने अवस्था पनि पुग्न सक्छ। सो आजलाई यति नै गाइज। तपाईँहरूले यदि मैले भर्खर दिएको जस्तो युट्युबको जुन भिडियोहरू तपाईँले रेकर्ड गर्न खोज्नुहुन्छ भने लाइभ स्ट्रिम त्यसमा चाहिँ स्ट्रिम नगर्नु होला। त्यसपछि त्यसमा चाहिँ रेकर्ड मात्रै थिच्नु होला। रेकर्ड थिचेपछि तपाईँले मजाले त्यो गर्न सक्नुहुनेछ। आजलाई यति भन्दै म OBS स्टुडियोको कसरी गर्ने स्टेप बाई स्टेप अर्को भिडियोमा म तपाईँले राम्ररी भनिदिने छु। आजको लागि चाहिँ सामान्य OBS स्टुडियोको जानकारी मात्रै हो। त्यति भन्दै भिडियोबाट बिदा